अर्थ सचिवज्यू, डेपुटी गभर्नरज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक साथीहरू, प्रत्यक्ष प्रसारण हेरिरहनुभएका बैंक तथा वित्तीय संस्थाका पदाधिकारी, कर्मचारी साथीहरू, त्यसैगरी उद्योग व्यवसाय लगायत सबै क्षेत्रका महानुभावहरू, पत्रकार मित्रहरू, यस बैंकका समस्त कर्मचारी साथीहरू र सबै बैंकिङ क्षेत्रका कर्मचारी साथीहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइ, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कोभिड-19 महामारीले विश्वभर मानवीय साथै आर्थिक सङ्कट उत्पन्न गरेको भिन्न परिवेशमा तर्जुमा गरिएको छ। एक शताब्दी पछिको अप्रत्याशित महामारीबाट 1,39,00,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 5,93,000ले ज्यान गुमाएका छन्। विश्व अर्थतन्त्र सन् 1930 को दशकको महामन्दी पछिको सबैभन्दा ठूलो सङ्कुचनबाट गुज्रिरहेको छ। विश्वले एकैपटक स्वास्थ्य र आर्थिक सङ्कट बेहोर्नु परेका कारण गरिबी, बेरोजगारी र आय असमानताहरू बढ्ने अनुमान छ। सामाजिक न्यायसहितको दिगो तथा उच्च आर्थिक वृद्धि हासिल गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने आधारशिला तयार हुँदै गरेको अवस्थामा कोभिड-19ले अनपेक्षित चुनौती थपेको छ। लगातार 3 वर्षको उच्च आर्थिक वृद्धिपछि आर्थिक वर्ष 76-77 न्यून आर्थिक वृद्धि रहेको अनुमान छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको छ भने आयात सङ्कुचन भएका कारण व्यापार घाटा तथा चालु खाता घाटामा सुधार आएको छ। शोधनान्तर बचत उल्लेख्य बढेको छ। निक्षेप परिचालनको तुलनामा कर्जा विस्तार कम रहेको छ। वित्तीय पहुँच उल्लेख्य विस्तार भएको छ। वित्तीय कारोबारमा विद्युतीय भुक्तानीको प्रयोग बढ्दै गइरहेको छ। वित्तीय विस्तारसँगै आधुनिक भुक्तानी प्रणालीका लागि पूर्वाधार विकासको काम अगाडि बढेको छ। मोबाइल ब्याङ्किङको प्रयोग बढेका कारण बन्दाबन्दीको समयमा समेत ब्याङ्किङ कारोबार सहज भएको छ। कोभिड-19 का कारण विश्वभर नै श्रम बजार र विप्रेसन आप्रवाह प्रभावित हुने अनुमान छ। वैदेशिक रोजगारीमा गएका श्रम शक्ति फर्किने क्रमसँगै त्यसको असर आन्तरिक श्रम बजारमा पनि पर्ने भएको छ। प्रमुख श्रम गन्तव्य मुलुकहरू आर्थिक सङ्कुचनमा गएसँगै विप्रेसन आप्रवाहमा कमी आएमा सोको असर ब्याङ्किङ क्षेत्रको साधन परिचालन, बाह्य क्षेत्र सन्तुलन तथा गरिबी निवारणमा पर्ने देखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्यलाई ध्यानमा राखी नेपाल राष्ट्र बैंक ऐन 2058 को व्यवस्था बमोजिम आर्थिक वर्ष 77-78 को मौद्रिक नीति तर्जुमा गरिएको छ। यसका साथै नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना, आर्थिक वर्ष 77-78 को बजेट, वित्तीय क्षेत्र विकास रणनीति र यस बैंकको तेस्रो रणनीतिक योजनालाई समेत मौद्रिक नीति तर्जुमाको आधारको रूपमा लिइएको छ। सबै सरकारवालाहरूबाट प्राप्त सुझावलाई समेत ध्यानमा राखी यो मौद्रिक नीति तर्जुमा गरिएको छ। अन्तर्राष्ट्रिय आर्थिक स्थिति कोभिड-19 का कारण विश्वभर अवलम्बन गरिएका उपायहरूबाट उत्पादनदेखि आपूर्तिसम्मका श्रृङ्खला अवरुद्ध भएका छन्। अन्तर्राष्ट्रिय मुद्राकोषले सन् 2020 मा विश्व अर्थतन्त्र 4.9% सङ्कुचन हुने प्रक्षेपण गरेको छ। सन् 2020 मा विकसित अर्थतन्त्रहरूमा उपभोक्ता मुद्रास्फीति 0.3% र उदीयमान तथा विकासशील अर्थतन्त्रमा 4.4% रहने अन्तर्राष्ट्रिय मुद्राकोषको प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2076-77 मा आर्थिक वृद्धि दर 2.28% मा सीमित रहेको केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक अनुमान हामी सामु छ। 2077 जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.54% रहेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 6.28% रहेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा चालु खाता घाटा रु 71 अर्ब 64 करोड र शोधनान्तर बचत रु 179 अर्ब 37 करोड कायम भएको छ। 2077 जेठ मसान्तमा कुल विदेशी विनिमय सञ्चिति रु 1306 अर्ब 46 करोड पुगेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप परिचालन 13.3% ले वृद्धि भई 3666 अर्ब 62 करोड पुगेको छ भने लगानीमा रहेको कर्जा 10.7% ले वृद्धि भई रु 3172 अर्ब 98 करोड पुगेको छ।
बैंक तथा वित्तीय संस्थालाई मर्जर तथा प्राप्तिमा जान प्रोत्साहित गर्न सुरु गरे पश्चातको एक दशकमा 196 बैंक तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्ति प्रक्रियामा संलग्न भई 46 संस्था कायम भएका छन्। यस अवधिमा 150 संस्थाहरूको इजाजत खारेज भएको छ। मौद्रिक व्यवस्थापन आर्थिक वर्ष 2076-77 मा विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18% सीमित गर्ने लक्ष्य राखिएकोमा 2077 जेष्ठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 17.5% रहेको छ। आन्तरिक कर्जाको वृद्धि दर 24% र निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 21% सीमित गर्ने प्रक्षेपण गरिएकोमा 2077 जेष्ठ मसान्तमा यी कर्जाहरूको वार्षिक बिन्दुगत वृद्धि दर क्रमशः 16.9% र 13% रहेको छ। वाणिज्य बैंकहरूको औसत आधार दर 2077 जेठमा 8.66%, कर्जाको भारित औसत ब्याज दर 10.43% र निक्षेपको भारित औसत ब्याज दर 6.17% कायम रहेको छ। वित्तीय क्षेत्र कार्यक्रमको समीक्षा विदेशबाट ऋण लिन सक्ने व्यवस्था लागू गरे पश्चात बैंक तथा वित्तीय संस्थाहरूले हालसम्म 11 करोड 81 लाख अमेरिकी डलर र 1 करोड 10 लाख जापानी येन ऋण परिचालन गरेका छन्। उत्पादनशील गतिविधि तथा निर्यातलाई प्रोत्साहित गर्ने उद्देश्यले यस बैंकबाट सहुलियत दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा 2077 आषाढ मसान्तमा रु 7 अर्ब 49 करोड लगानीमा रहेको छ। वाणिज्य बैंकहरूले आफ्नो कुल कर्जाको न्यूनतम 10% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 2077 जेठ मसान्तमा कुल कर्जाको 9.7% प्रवाह भएको छ। कृषि, घरेलु तथा साना उद्यम लगायतका व्यवसाय सञ्चालनमा कर्जा प्रभाव बढाउँदै उत्पादन तथा रोजगारी अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालित सहुलियतपूर्ण कर्जा कार्यक्रमबाट 2077 जेष्ठ मसान्तसम्म 29,157 ऋणी लाभान्वित भएका छन् भने रु 55 अर्ब 54 करोड कर्जा लगानी दृष्टिगत गरी तरलता सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाखा सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। यस अन्तर्गत अनिवार्य नगद अनुपात, ब्याङ्क दर तथा रिपो दरमा कटौती गरिएको छ भने चालु पुँजी कर्जाको अवधि बढाउने, ब्याज दरमा 2% छुट दिने तथा विद्युतीय कारोबारको सीमा वृद्धि गर्ने जस्ता व्यवस्थाहरू गरिएका छन्। आर्थिक वर्ष 2077-78 को परिदृश्य सन् 2021 मा विश्व अर्थतन्त्र पुनरुत्थान हुने अनुमान छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्र सन् 2021 मा 5.4% विस्तार हुने प्रक्षेपण गरेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको र कर्जाको ब्याज दर क्रमशः घट्दै आएको छ। आर्थिक पुनरुत्थान लक्षित कर्जा कार्यक्रमहरूबाट थप वित्तीय साधन परिचालन भई आर्थिक गतिविधि विस्तार हुने देखिएको छ। आर्थिक क्रियाकलाप विस्तार भएसँगै मुद्रास्फीतिमा चाप पर्न सक्ने भए तापनि आन्तरिक उत्पादन अभिवृद्धि तथा आपूर्ति व्यवस्थाको सुदृढीकरण मार्फत मूल्य स्थायित्व कायम रहने अनुमान छ। आर्थिक क्रियाकलाप विस्तारले गति लिएसँगै आयात बढ्ने देखिन्छ। निर्यात तथा विप्रेषण आप्रवाह गत आर्थिक वर्षकै हाराहारीमा रहने देखिए तापनि सरकारको वैदेशिक ऋण सहयोग परिचालन बढ्ने अनुमानका आधारमा बाह्य क्षेत्र व्यवस्थापन सहज हुने देखिन्छ। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको कार्यदिशा समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै नेपाल सरकारको आर्थिक वृद्धिको लक्ष्य हासिलमा सहयोग पुर्याउनु मौद्रिक नीतिको जोड रहनेछ। वित्तीय साधन परिचालनलाई आर्थिक क्रियाकलाप विस्तार, रोजगारी सृजना र दिगो आर्थिक विकास प्रवर्धन गर्नेतर्फ प्रोत्साहित गरिनेछ। मूल्य तथा बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने दबावलाई मध्यनजर गरी तरलता व्यवस्थापन गरिनेछ। वित्तीय क्षेत्रको विकास र स्थायित्वका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको एकीकरण र सुदृढीकरणमा जोड दिइनेछ। वित्तीय पूर्वाधारको विकास मार्फत वित्तीय पहुँच र सेवाको गुणस्तर अभिवृद्धि गरिनेछ। भुक्तानी प्रणालीलाई सबल, सुदृढ र सुरक्षित बनाउँदै विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहित गरिनेछ। आर्थिक तथा मौद्रिक लक्ष्य आर्थिक वर्ष 2077-78 मा उपभोक्ता मुद्रास्फीति औसत 7% भित्र सीमित हुने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2077-78 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने गरी बाह्य क्षेत्र व्यवस्थापन गरिनेछ। आर्थिक पुनरुत्थान प्राथमिकतालाई प्राथमिकता दिँदै आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ।
आर्थिक वर्ष 2077-78 विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जाको विस्तार 20% सीमित गर्ने प्रक्षेपण गरिएको छ। सञ्चालन लक्ष्य तथा उपकरणहरू। वाणिज्य बैंकहरूको अन्तर्ब्याङ्क तथा मौद्रिक नीतिको सञ्चालन अन्तर्ब्याङ्क दर मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा रहने गरेकोमा वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीको भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा लिइनेछ। ब्याजदर कोरिडोरको सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% यथावत कायम गरिनेछ। करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 2%बाट घटाई 1% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3%बाट घटाई 3.5%बाट घटाई 3% कायम गरिनेछ। आर्थिक पुनरुत्थानका लागि आवश्यक थप तरलता उपलब्ध गराउन आवश्यक अनुसारका लामो अवधिको रिपो सुविधा उपलब्ध गराइनेछ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने विद्यमान 3% को अनिवार्य नगद अनुपात यथावत राखिएको छ। वाणिज्य बैंकले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास बैंकले 8% र वित्त कम्पनीले 7% लाई यथावत कायम गरिएको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने बैंक दरलाई 5% यथावत राखिएको छ। कर्जा सम्बन्धी व्यवस्था। कोभिड-19 संक्रमणबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु साना एवं मझौला उद्योगमा कर्जा लगानी प्रोत्साहित गर्ने नीति अवलम्बन गरिएको छ। आर्थिक वर्ष 2077-78 देखि बैंक तथा वित्तीय संस्थाले तोकिएका प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने कर्जा लगानी सम्बन्धी व्यवस्थामा समेत परिमार्जन गरिएको छ। पुनर्कर्जाको पहुँच विकेन्द्रित गरिएको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनर्संरचना गर्दै दायरा फराकिलो बनाइएको छ। कृषि कर्जा। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। फलफुलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लिची, एभोकाडो लगायतका फलफुल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरी पुग्ने व्यवस्था मिलाइनेछ। रेशम, जुट, कपास लगायतका कृषि खेतीको विकास गरी उद्योगसँग अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध स्थापित गर्ने कृषि उत्पादन अभिवृद्धि गर्नेतर्फ कर्जा प्रवाहलाई प्रोत्साहित गर्न कर्जा नोक्सानी व्यवस्थामा लचकता अपनाइनेछ। जग्गा एकीकरण वा करार मार्फत व्यावसायिक कृषि उद्योग र अन्य व्यवसाय सञ्चालनमा कर्जा प्रवाह सहजीकरण गर्ने उद्देश्यले लीज सम्पत्ति सुरक्षण सम्बन्धी नीतिगत व्यवस्था गरिनेछ। कृषि विकास बैंकलाई कृषि क्षेत्रको अगुवा बैंकको रूपमा विकास गरिनेछ। कृषि क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन सो बैंकले कृषि ऋण पत्र जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस व्यवस्थाले कृषि क्षेत्रमा थप वित्तीय साधन परिचालन हुनुका साथै बैंक तथा वित्तीय संस्थाहरूलाई कृषि ऋण पत्रमा लगानी मार्फत तोकिएको कृषि कर्जा अनुपात कायम गर्न सहज हुने विश्वास गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले एक आपसमा गर्दै आएको कृषि कर्जा खरिद बिक्रीको व्यवस्थालाई थप सरलीकरण गरिनेछ। कृषकलाई वित्तीय साधनको साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास बैंक मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। कृषि विकास बैंकका तालिम केन्द्रहरू मार्फत कृषि तालिम विस्तार गर्न आवश्यक संस्थागत एवं संरचनागत व्यवस्था मिलाइनेछ। ऊर्जा क्षेत्र कर्जा। ऊर्जा आत्मनिर्भरता प्रवर्धन गर्न तथा नेपाल सरकारले 15औं योजना अवधिमा राखेको 5000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउन वाणिज्य बैंकहरूले 2081 आषाढ मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। ऊर्जा क्षेत्रमा लगानीको अनुभव हासिल गरेका वाणिज्य बैंकहरूले ऊर्जा ऋण पत्र एनर्जी बन्ड जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस व्यवस्थाबाट ऊर्जा क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज हुनका साथै ऊर्जा क्षेत्रमा कर्जा प्रवाह न्यून भएका बैंक वित्तीय संस्थाहरूलाई ऊर्जा ऋण पत्र मार्फत न्यूनतम कर्जा अनुपात कायम गर्न सहयोग पुग्नेछ। विद्युत आयोजना निर्माण गरी विद्युत निर्यात गर्न सुरु गरेमा निर्यात सुरु गरेको 5 वर्षसम्म बैंक तथा वित्तीय संस्थाले उक्त परियोजनालाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइनेछ। जलाशययुक्त जलविद्युत आयोजनामा लगानी प्रोत्साहित गर्ने उद्देश्यले त्यस्ता आयोजनालाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइनेछ।
जलविद्युत आयोजना सम्पन्न भई उत्पादन प्रारम्भ गरे तापनि प्रसारण लाइन निर्माण नभएका कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका आयोजनाहरूको हकमा प्रसारण लाइन निर्माण भई सञ्चालनमा नहुँदासम्मको लागि ब्याज रकम आंशिक रूपमा पुँजीकरण गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने व्यवस्था मिलाइएको छ। पर्यटन क्षेत्र तथा लघु, साना एवं मझौला उद्यम कर्जा। कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्कहरूले 2081 आषाढ मसान्तसम्म लघु, साना एवं मझौला उद्यम क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहुलियतपूर्ण कर्जा। कोभिड-19 प्रकोपका कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन, अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा कार्यक्रम सरल रूपमा कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट तोकिएका क्षेत्रमा यस्तो कर्जा ऋणीलाई 5% ब्याज दरमा उपलब्ध हुनेछ। सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नका साथै लक्षित क्षेत्र र वर्गमा कर्जा पहुँच सुनिश्चित गर्ने उद्देश्यले वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रतिशाखा 10 र राष्ट्रिय स्तरका विकास ब्याङ्कले कम्तीमा 300 वा न्यूनतम प्रतिशाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनीले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायतका तोकिएका क्षेत्रमा 2081 आषाढ मसान्तसम्म प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। शहरी विकास र व्यवस्थित बसोबास प्रोत्साहित गर्ने उद्देश्यले अनुमति प्राप्त घर जग्गा व्यवसायबाट सञ्चालन गरिने नेपाल सरकारबाट स्वीकृत प्राप्त निर्माणाधीन आवास आयोजनाको लागि र व्यक्तिगत पहिलो घर निर्माणका लागि प्रवाह गरिने निजी आवासीय आवास कर्जाको हकमा कर्जा सुरक्षण मूल्य अनुपातको सीमा 60% कायम गरिनेछ। घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा प्रवाह हुने कर्जाको सम्बन्धमा कर्जा सुरक्षण मूल्य अनुपात काठमाडौँ उपत्यकाभित्रको लागि 40% र अन्य स्थानको हकमा 50% कायम गर्नुपर्ने विद्यमान व्यवस्थालाई यथावत कायम गरिएको छ। सेयर धितो राखी प्रदान हुने मार्जिन प्रकृतिको कर्जाको लागि कर्जा सुरक्षण मूल्य अनुपात विद्यमान 65%बाट बढाई सम्बन्धित वित्तीय संस्थाले मूल्याङ्कन गरी 70%सम्म प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। सेयर धितोमा प्रदान हुने मार्जिन प्रकृतिको कर्जा प्रवाहमा सेयरको मूल्याङ्कन गर्दा विद्यमान 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्य मध्ये जुन कम छ त्यसैको आधारमा गर्नुपर्ने व्यवस्थालाई परिवर्तन गरी 120 दिन कायम गरिएको छ। आर्थिक पुनरुत्थान, लक्षित विशेष कार्यक्रमहरू, पुनर्कर्जा। कोभिड-19बाट प्रभावित पेशा, उद्यम र व्यवसायको कर्जामा पहुँच अभिवृद्धि गर्दै आर्थिक क्रियाकलाप विस्तारका लागि सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन र देशका दुर्गम स्थानसम्म कर्जा सुविधा सहज गर्ने उद्देश्यले पुनर्कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा परिमार्जन गर्दै पुनर्कर्जाका लागि उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यस ब्याङ्कबाट प्रदान गरिने कुल पुनर्कर्जामध्ये 20%सम्म ग्राहक अनुसार मूल्याङ्कनका आधारमा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। यसबाहेक 70%सम्म वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनी मार्फत र 10%सम्म लघुवित्त वित्तीय संस्था मार्फत एकमुष्ट रूपमा प्रदान गर्ने व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई 1% ब्याज दरमा निर्यातजन्य उद्योग र ऋण उद्योग लगायतका तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जा, 2% ब्याज दरमा लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा र 3% ब्याज दरमा तोकिएका क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गरिन्छ। यस्ता पुनर्कर्जा ऋणीले क्रमशः 3%, 5% र 5% मात्र ब्याज तिर्नुपर्ने व्यवस्था गरिएको छ। कोभिड-19बाट अति प्रभावित उद्योग व्यवसाय सुचारू गर्न सहजीकरण गर्ने उद्देश्यले ऋणीको आवश्यकता र परियोजना व्यवसायको सम्भाव्यताको आधारमा 2076 चैत्रमा कायम रहेको चालु पुँजी कर्जाको सीमामा बढीमा 20%सम्म सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले थप कर्जा प्रवाह गर्न सक्ने व्यवस्था मिलाइनेछ। आर्थिक वर्ष 2077-78 को नेपाल सरकारको बजेटमा व्यवस्था भए बमोजिम स्थापना हुने 50 अर्बको कोष परिचालन मार्फत निश्चित मापदण्डको आधारमा कोरोना प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्यम लगायतका व्यवसायको सञ्चालन एवं निरन्तरता
ती क्षेत्रका श्रमिक तथा कर्मचारीहरूको पारिश्रमिक भुक्तानी र अति प्रभावित क्षेत्रका रोजगारी गुमाउनेहरूका लागि उद्यमशीलता विकासको अवसर दिन बैंक तथा वित्तीय संस्थाहरूबाट 5% ब्याजमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कर्जा भुक्तानी अवधिको म्याद। कोभिड-19 को नियन्त्रण र रोकथामका लागि चालिएका कदमको कारण पर्यटन उद्योग, शिक्षा, स्वास्थ्य, सञ्चार, मनोरञ्जन लगायत सबै पेशा, उद्योग र व्यवसायले लिएको ऋणको सामा र ब्याज बन्दाबन्दीको अवधिमा भुक्तानी गर्न कठिनाई भएको अवस्थालाई दृष्टिगत गरी कर्जा भुक्तानी अवधिको म्याद थप र कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था गरिनेछ। 2077 आषाढ महिनासम्म भुक्तानी अवधि भएका डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई बैंक तथा वित्तीय संस्थाले ऋणीको अवस्था विश्लेषण गरी 2077 पुष मसान्तसम्म भुक्तानी गर्न सकिने गरी नवीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट कम मात्रामा प्रभावित भएको पेशा व्यवसायमा प्रभाव भएका कर्जाहरूको 2077 आषाढ मसान्तको सामाको किस्ता ब्याज रकमलाई 2077 पुष मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट मध्यम रूपमा प्रभावित पेशा व्यवसायमा प्रभाव भएका कर्जाहरूको 2077 आषाढ मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2077 चैत मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट अति प्रभावित पेशा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 आषाढ मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2078 आषाढ मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 को कारण पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार थप समय प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। 2076 पुष मसान्तमा सक्रिय वर्गमा रहेका कर्जालाई ऋणीले 2077 पुष मसान्तभित्र लिखित कार्ययोजना पेश गरेमा बैंक तथा वित्तीय संस्थाले सोको विश्लेषण गरी न्यूनतम 10% ब्याज असुल गरी एकपटकको लागि कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। अति प्रभावित क्षेत्रका परियोजनाहरूमा प्रभाव भएको कर्जालाई पुनर्संरचना तथा पुनर्तालिकीकरण मार्फत समेत पुनर्तान गर्न पर्याप्त नभएमा आवश्यकता अनुसार सम्बन्धित निकायहरूसँग समन्वय गरी प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, डेब्ट इक्विटी कन्भर्सन, स्पेशल पर्पज भेहिकल लगायतका माध्यमबाट पुनर्संरचना गर्न सकिने व्यवस्था मिलाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूमा प्रवाहित कर्जाको ग्रेस अवधिमा पाकेको ब्याज पुँजीकरण गर्न यस बैंकबाट पूर्व स्वीकृति पाइसकेका कर्जाको हकमा 2077 पुष मसान्तसम्म पुँजीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ। कोभिड-19 को कारण ग्रेस अवधिभित्र उद्योग वा परियोजनाको निर्माण सम्पन्न सञ्चालन हुन नसकेको अवस्थामा पर्यटक स्तरीय होटलको हकमा अधिकतम 2 वर्ष, अति प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 1 वर्ष, मध्यम प्रभावित क्षेत्र प्रभावित कर्जाको हकमा 9 महिना र न्यून प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 6 महिनासम्मका लागि एकपटक ग्रेस अवधि थप गर्न सकिने व्यवस्था मिलाइनेछ। 2077 आषाढ मसान्तसम्म असुल हुन नसकेको लघुवित्त वित्तीय संस्थाबाट प्रभावित कर्जाको किस्ता ऋणीको आवश्यकता र व्यवसाय सुचारू हुन लाग्ने समय मूल्याङ्कन गरी बढीमा 6 महिनासम्म भार सार्न सक्ने व्यवस्था मिलाइनेछ। वित्तीय क्षेत्र सुदृढीकरण। बैंक तथा वित्तीय संस्थाहरूको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन वाणिज्य बैंकहरू एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहित गरिनेछ। 2078 आषाढ मसान्तसम्म वाणिज्य बैंकहरूले एक आपसमा गाभिने नीतिगत व्यवस्था अनुरूप संयुक्त कारोबार सञ्चालन गरेमा संयुक्त कारोबार सुरु गरेको मितिबाट साबिकको सुविधाका अतिरिक्त 2079 आषाढसम्मका लागि देहाय बमोजिमका थप सुविधा प्रदान गरिनेछन्। अनिवार्य नगद अनुपातमा 0.50%, 0.5% र वैधानिक तरलता अनुपातमा 1% बिन्दुले छुट दिने। यस बैंकबाट तोकिएको संस्थागत मुद्दती निक्षेप सङ्कलन सीमामा 10% बिन्दुले थप गरिने। यस बैंकबाट तोकिएको प्रति संस्था निक्षेप सङ्कलन सीमामा 5% बिन्दुले थप गरिने। सञ्चालन समितिका सदस्य र उच्च पदस्थ कर्मचारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस बैंकबाट इजाजत प्राप्त अन्य संस्थामा आबद्ध हुन नपाउने विद्यमान व्यवस्था लागू नहुने। साथै संस्थागत निक्षेपकर्ताहरूले राख्ने बैंक अनुसारको निक्षेपको सीमा समायोजन गर्ने सम्बन्धमा सम्बन्धित संस्थाहरूसँग समन्वय गरिने। एउटै व्यक्ति समूहद्वारा प्रवर्धित भएका तथा एकाघर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका बैंक तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभिने व्यवस्था मिलाइनेछ।
लघुवित्त वित्तीय संस्थाहरूको पुँजीको आधार सुदृढ तुल्याउन एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहित गरिनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई आवश्यकताअनुसार समसामयिक बनाउन ब्याङ्किङ कसुर ऐन 2064 र विनिमय अधिकार पत्र ऐन 2034 को संशोधन प्रस्ताव नेपाल सरकार समक्ष पेश गरिनेछ। नियमन तथा सुपरिवेक्षण। कोभिड-19 संक्रमणका कारण प्रभावित अर्थतन्त्र पुनरुत्थान गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको साधन प्रवाह अभिवृद्धि गर्न कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको सीमा 2078 आषाढ मसान्तसम्मको लागि 80%बाट बढाई 85% कायम गरिनेछ। कर्जा स्रोत परिचालन अनुपात गणना गर्दा यसअघि गर्ने गरिएका सबै प्रकारका समायोजनहरूलाई खारेज गरिएको छ। यस ब्याङ्कबाट इजाजतपत्र प्राप्त सबै ब्याङ्क वित्तीय संस्थाहरूले आर्थिक वर्ष 2076-77 को खुद वितरण योग्य मुनाफाको 30% सम्म उक्त संस्थाको 2077 आषाढ मसान्तमा कायम निक्षेपको भारित औसत ब्याज दर भन्दा बढी नहुने गरी मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने व्यवस्था गरिनेछ। तर कुल चुक्ता पुँजीको 5% भन्दा कम खुद वितरण योग्य नाफा भएका इजाजतपत्र संस्थाहरूको नगद लाभांश वितरणमा रोक लगाइनेछ। इजाजतपत्र प्राप्त संस्थाले ऋणीबाट आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र नगदमा असुल भएको ब्याज रकमलाई नियामकीय कोषमा सार्न नपर्ने व्यवस्था रहेकोमा त्यस्तो अवधि आर्थिक वर्ष 76-77 को लागि 90 दिन कायम गरिनेछ। वाणिज्य ब्याङ्कहरूले 2077 आषाढसम्म आफ्नो चुक्ता पुँजीको कम्तीमा 25% ऋणपत्र जारी गरिसक्नुपर्ने समयावधि 2079 अषाढसम्म कायम गरिनेछ। विद्यमान पुँजीकोष पर्याप्तता सम्बन्धी व्यवस्थालाई थप परिष्कृत बनाउँदै लैजाने अभिप्रायले याद प्राप्त क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङको आधारमा समेत कर्जाको जोखिम भार निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रवाहित कर्जाका लागि विद्यमान कर्जा नोक्सानी तथा जोखिम भार निर्धारण सम्बन्धी व्यवस्था लचिलो बनाइनेछ। कोभिड-19बाट प्रभावित उद्योग पेशा व्यवसायलाई आवश्यक थप वित्तीय सुविधा उपलब्ध गराउने अभिप्रायले वित्तीय स्थायित्वमा असर नपर्ने गरी विद्यमान पुँजीकोष पर्याप्तता सम्बन्धी व्यवस्थामा 2078 आषाढ मसान्तसम्मको लागि देहाय बमोजिम थप लचकता अपनाइनेछ। काउन्टर साइक्लिकल बफरको व्यवस्था स्थगन गरिएको छ। सञ्चालन जोखिम, बजार जोखिम र समग्र जोखिमको लागि सुपरिवेक्षीकै रूपमा राख्ने गरिएको विद्यमान अधिकतम थप जोखिम भार 5%, 3% र 5%बाट घटाई क्रमशः 3%, 1% र 3% कायम गरिनेछ। प्राइभेट इक्विटी, डेब्ट इक्विटी कन्भर्सन, स्पेशल पर्पज भेहिकलमा गरिएको ब्याङ्क तथा वित्तीय संस्थाको लगानीलाई पुँजीकोष गणना गर्दा घटाउनु नपर्ने व्यवस्था मिलाइनेछ। बासलात बाहिरका कारोबारमा तोकिएको जोखिम भार पुनरावलोकन गरिनेछ। 2076 पुष मसान्तमा नियमित र असल वर्गमा रहेका कर्जालाई कोभिड-19 को प्रभावको कारणले कमसल हुन नपरोस् भन्ने अभिप्रायले कर्जा वर्गीकरण सम्बन्धमा विशेष व्यवस्था मिलाइनेछ। यस अन्तर्गत 2076 पुष मसान्तमा असल वर्गमा रहेका कर्जालाई 2077 आषाढ मसान्तमा समेत असल वर्गमा नै वर्गीकरण गर्न सकिनेछ। यसरी असल वर्गमा रहे तापनि 2077 आषाढ मसान्तसम्मको सामा र ब्याज असुल हुन नसकेको अवस्थामा त्यस्ता कर्जाको लागि आर्थिक वर्ष 76-77 को हिसाबमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। आर्थिक वर्ष 77-78 देखि राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूमा समानान्तर रूपमा बासल 3 को व्यवस्था लागू गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधान अनुरूप पारस्परिक मूल्याङ्कन सम्बन्धी कार्य सम्पन्न गर्न आवश्यक समन्वय गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीतिमा उल्लेखित यस क्षेत्रसँग सम्बन्धित कार्यहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। सम्पत्ति शुद्धिकरण एवं आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि GoAML सिस्टमको दायरामा ब्याङ्क तथा वित्तीय संस्थाका अतिरिक्त अन्य सूचक संस्थाहरूलाई समेत आबद्ध गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरूको इजाजत दिने कार्य स्थगन गरिएको छ। साथै इजाजतको प्रक्रियामा रहेका लघुवित्त वित्तीय संस्थाहरूको इजाजत प्रक्रिया समेत रद्द गरिएको छ। व्यावसायिक परियोजनाहरूको लागि स्वीकारयोग्य धितोली तोकिएका कृषि, लघु उद्यम तथा व्यवसाय गर्ने विपन्न तथा न्यून आय भएका व्यक्ति फर्म समूहलाई प्रदान गर्ने कर्जा सीमा रु 7 लाखबाट बढाई 15 लाख कायम गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूसँग लिने ब्याज दर अधिकतम 15% कायम गरिनेछ। लघुवित्तीय वित्त संस्थाहरूमा आधार दर बेस रेट गणना विधि तय गरी ब्याज दर निर्धारणलाई थप व्यवस्थित गरिनेछ। इजाजत पत्र प्राप्त क, ख, ग र थोक कर्जा प्रवाह
घ वर्गका बैंक तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग कर्जाको रूपमा लघुवित्त वित्तीय संस्थाहरूलाई प्रवाह गर्ने कर्जामा 0.5% भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। लघुवित्त वित्तीय संस्थाले निश्चित प्रयोजनका लागि स्थापित दीर्घकालीन कोषहरू बाहेकका रकम बैंक तथा वित्तीय संस्थामा 3 महिनाभन्दा बढी अवधिको मुद्दती निक्षेपमा राख्न र नवीकरण गर्न नपाउने व्यवस्था गरिनेछ। भुक्तानी प्रणाली सबल र सुरक्षित विद्युतीय भुक्तानी प्रणालीको विकास गर्दै नगद कारोबार न्यूनीकरण गर्न नेपाल सरकारले कार्यान्वयनमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्कको मर्म अनुरूप सबै प्रकारका वित्तीय कारोबार विद्युतीय माध्यमबाट गर्न प्रोत्साहित गरिनेछ। नेपालभित्र हुने सबै प्रकारका विद्युतीय कारोबारको अभिलेख कायम गरी भुक्तानी प्रणालीमा थप सहजीकरण गर्न राष्ट्रिय भुक्तानी स्विचको स्थापना गरिनेछ। भुक्तानी सेवा सञ्चालक तथा भुक्तानी सेवा प्रदायक संस्थाहरू सञ्चालन गर्न यसअघि सैद्धान्तिक सहमति प्रदान गरिएका बाहेक नयाँ अनुमति दिने कार्य स्थगन गरिएको छ। भुक्तानी सेवा प्रदायकको रूपमा अनुमति पाएका संस्थाले 2078 आषाढ मसान्तसम्ममा कम्तीमा 3 लाख ग्राहक नपुर्याएमा र मासिक औसत कारोबार सङ्ख्या कम्तीमा 6 लाख नपुगेमा त्यस्ता संस्थाको अनुमति खारेज गर्न सकिने व्यवस्था गरिनेछ। विदेशी विनिमय साइट एलसी मार्फत औद्योगिक कच्चा पदार्थ र मेसिनरी सरसामान आयात गर्दा वाणिज्य ब्याङ्कहरूले परिवर्तित विदेशी मुद्रामा प्रवाह गर्ने ऋणको ब्याज दर सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ। साथै प्रतिपत्रको भुक्तानीलाई सहजीकरण गर्न आवश्यकता अनुसार साइट एलसीलाई डिफर्ड पेमेन्ट हुने गरी विदेशी ब्याङ्कहरूबाट डिस्काउन्ट गराउन सकिने व्यवस्था गरिनेछ। आयात व्यापारमा आवश्यक पर्ने बिमा र ढुवानी सम्बन्धी सेवाहरू सम्भव भएसम्म नेपाली सेवा प्रदायकबाट लिनुपर्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्स सम्बन्धी व्यवस्था बमोजिम आयात गर्दा प्रदान गरिने विदेशी मुद्राको सटै सीमा $50,000 कायम गरिनेछ। तेस्रो मुलुकबाट ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा बढीमा $30,000 बराबरसम्मको विदेशी मुद्राको सटै सुविधा दिने व्यवस्था रहेकोमा सो सीमामा वृद्धि गरी $35,000 कायम गरिनेछ। प्रतिपत्र मार्फत परिवर्तित विदेशी मुद्रामा भुक्तानी हुने भारतबाट आयात गर्ने वस्तुहरूको दायरा बढाइनेछ। सूचना प्रविधि लगायत विविध सेवा अनलाइन वा इलेक्ट्रोनिक माध्यमबाट निर्यात गरी प्राप्त हुने विदेशी मुद्रा सम्बन्धित निर्यातकर्ता वा सेवा प्रदायकको विदेशी मुद्रा ब्याङ्क खाता वा कार्डमा प्राप्त गर्न सकिने व्यवस्था मिलाइनेछ। व्यापारिक फर्महरूले गर्ने आयातको हकमा एजेन्सी विद्यमान अवधि 120 दिनबाट बढाई 180 दिन कायम गरिनेछ। विदेशी मुद्रा प्राप्त भएपछि नेपाली निर्यातकर्ताहरूको नाममा अग्रिम भुक्तानीको प्रमाणपत्र जारी गरिसक्नुपर्ने समयावधि विद्यमान 1 महिनाबाट बढाई 4 महिना कायम गरिनेछ। नेपाली निर्यातकर्ताले सम्बन्धित निकायको स्वीकृति लिई विदेशमा विभिन्न प्रदर्शनी, व्यापार मेला आदिमा नेपाली वस्तु बिक्री गरे बापत प्राप्त नगद विदेशी मुद्रा नेपाल स्थित ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निर्यातकर्ताको विदेशी मुद्रा खातामा समेत जम्मा गर्न सकिने व्यवस्था मिलाइनेछ। निश्चित शर्त र मापदण्डको अधीनमा रही निश्चित रकमसम्मको विदेशी लगानी बापतको विदेशी मुद्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत स्वचालित तवरले भित्र्याउन सक्ने व्यवस्था गरिनेछ। वैदेशिक लगानीमा रहेका पूर्वाधार विकास निर्माणसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरूले विदेश स्थित प्यारेन्ट कम्पनीबाट पुँजी लगानीको निश्चित गुणासम्म तोकिएको ब्याज दरको सीमाभित्र रही ऋण लिन पाउने व्यवस्था गरिनेछ। विदेशी मुद्राको लगानीमा हुन सक्ने विनिमय जोखिम न्यूनीकरण गर्न विशिष्टीकृत संस्था मार्फत व्यावसायिक रूपमा हेजिङ सम्बन्धी कार्य गर्न प्रोत्साहित गरिनेछ। संस्थागत सुशासन, वित्तीय साक्षरता र ग्राहक संरक्षण। यस ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र अनुमति प्राप्त अन्य संस्थाहरूमा यस ब्याङ्कले जारी गरेको संस्थागत सुशासन सम्बन्धी निर्देशनको अनुपालनामा शून्य सहनशीलता अपनाइनेछ। कोभिड-19 को कारण मितव्ययिता कायम गर्नुपर्ने अवस्थालाई दृष्टिगत गरी ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च पदस्थ कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। त्यसैगरी सञ्चालक समितिको बैठक भत्ता तथा सुविधा निर्धारण सम्बन्धमा मापदण्ड तर्जुमा गरिनेछ। सर्वसाधारणको ब्याङ्किङ सेवासँग सम्बन्धित जिज्ञासा, गुनासा तथा सुझाव यस ब्याङ्कको वेबसाइटमा छुट्टै पोर्टल मार्फत समेत प्राप्त गर्ने व्यवस्था गरिनेछ। यस ब्याङ्कमा स्थापित वित्तीय ग्राहक संरक्षण इकाइ मार्फत सबै प्रकारका गुनासा तथा सुझावहरूको कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकसँग लिने सेवा शुल्कलाई थप व्यवस्थित र पारदर्शी बनाउन वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त संस्थाले कर्जा स्वीकृति गर्दा सेवा शुल्क बापत क्रमशः अधिकतम 0.75%, 1%, 1.25% र 1.50% मात्र लिन पाउने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि आवश्यक ग्राहक पहिचान, नो योर कस्टमर एकीकृत रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ।
कोभिड-19 को कारणले सामा वा ब्याजको भुक्तानी म्याद थप गरे बापत ग्राहकहरूबाट पेनल ब्याज शुल्क वा हर्जना लिन नपाइने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाका एटीएमको कारोबारबीच अन्तर आबद्धता हुने व्यवस्था गरिनेछ। कोभिड-19 को असर रहेसम्मका लागि एक संस्थाको एटीएम कार्ड अर्को संस्थाको एटीएममा प्रयोग गरे बापत शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ। यस बैंकबाट इजाजतपत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्वमा गर्ने खर्च सम्बन्धी नीतिगत व्यवस्थामा पुनरावलोकन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको आर्थिक वर्ष 2076-77 को असारसम्म खर्च हुन बाँकी रकम नेपाल सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। अन्तमा मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम राख्दै अर्थतन्त्रको पुनरुत्थानमा सहयोग पुग्ने विश्वास गरिएको छ। कोभिड-19ले अर्थतन्त्रमा अनपेक्षित चुनौती सृजना गरेको भए तापनि आन्तरिक उत्पादन बढ्दै आयात व्यवस्थापन गर्ने र विद्युतीय भुक्तानी प्रबन्धन गर्ने अवसर समेत प्राप्त भएको छ। वित्तीय पहुँचको अभिवृद्धिसँगै वित्तीय साधन उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासमा प्रोत्साहित हुने विश्वास रहेको छ। नेपाल राष्ट्र बैंकले त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने भएकोले अर्थतन्त्रको समष्टिगत स्थिति र परिदृश्य अनुरूप मौद्रिक उपकरण र नियामकीय व्यवस्थाहरूमा समायोजन गर्दै मौद्रिक नीतिलाई गतिशील अर्थात् डाइनामिक बनाइनेछ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकार, बैंक तथा वित्तीय संस्था, व्यावसायिक सङ्घ संस्था, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबैमा नेपाल राष्ट्र बैंक हार्दिक आभार व्यक्त गर्दछ। मौद्रिक नीतिमा व्यवस्था भएका नीति तथा कार्यक्रमको कार्यान्वयनमा सदाझैँ सबै क्षेत्रको सबैको सहयोग प्राप्त हुने यस बैंकको विश्वास रहेको छ। नमस्कार, धन्यवाद।